लौ है आदरणीय श्रद्धालु भक्तजन हो, अब केही समय मात्रै छ भगवानको पराकाट्य हुने बेला। यसरी अब हजुरहरूलाई सूर्य वंशको कथा मैले सुनाए श्री रामको। अब चन्द्र वंशमा लादैछु हजुरहरूलाई। चन्द्र वंशको कथा हजुरहरूलाई सुनाउन गइरहेको छु। हे मेरा श्रद्धालु भक्तजन हो, यो कथा सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाइराख्नु भएको छ। हेर्नुहोस् है, अब एक समयको कुरा हो। अब चन्द्र वंशमा आज मथुरा शहर का राजा, मथुरा शहर का राजा, उनको श्रीमती गर्भवती भइन्। गर्भवती भइसकेपछि अब आज जंगलमा गर्भवती भएपछि जंगलमा नजानु अरे भनिएको छ। जंगलमा गएकी थिइन्। त्यसै बेलामा एउटा अब के भनौँ, अब भूत प्रेतको कुनै छाया पर्यो गर्भमा र एउटा बालक केही महिनापछि आज मथुरा शहर मथुरा राजमा जन्मियो। त्यसको नाम कंस राखियो। ब्राह्मणहरूलाई बोलाएर त्यहाँ पुरै विधि विधान अनुसार देखाइयो, चिना देखाइयो, टिप्पणी देखाइयो, यो बालक कस्तो हुने हो भनेर आज देखाइयो। देखाइसकेपछि ब्राह्मण देवहरूले भने, हे राजन, यो त एकदम राक्षसी प्रवृत्तिको हुनेछ, तिमीलाई पनि दुःख दिनेछ। उग्रसेन राजा का छोरा कंस, उग्रसेन राजाले पण्डितहरूलाई बोलाएर देखाउनु भयो। देखाउँदा फेरि यो त एकदम दुष्ट प्रवृत्तिको हुनेछ हे उग्रसेन राजा भनिसकेपछि अब उग्रसेन राजाले त्यसलाई घरबाट, सानै मुठीभरिको बालकलाई घरबाट निकालिदिनु भयो। कहीँ लगेर वनमा छोड्नको लागि आफ्नो सेनाहरूलाई भन्नुभयो। सेनाहरूले लगेर वनमा छोडिदिए। त्यसै बेला वासुदेवका पिताले पाउनु भयो र त्यो बालकलाई पालन पोषण गर्न थाल्नुभयो। वासुदेव सँगसँगै पालन पोषण गरे। एक दिन कंस ठुलो भयो। ठुलो भइसकेपछि थाहा पाएपछि नारद मुनिले आएर भने, तिमी त कहाँको गोठालो बनिरहेका छौ, तिमी त उग्रसेन राजाका छोरा हौ, मथुरा शहरका राजकुमार हौ भनेर भनिदिए। भनिदिएपछि आज कंसले पनि आफ्नो गठबन्धन गर्यो, सेनाहरूलाई किन्यो, आफ्ना मितका सेनाहरूलाई सबैलाई भनेर आज उग्रसेन राजालाई पनि मथुरा शहरमा उग्रसेन राजालाई गएर पकडेर जेलमा हालिदियो, कारागार जेलमा, र आफू राजा भएर बस्यो। कंस महाराजको हेर, कंसका भक्त, कंस महाराजको भनेको जय अरे। यहाँ कंसको जय भन्छ। कंसको जय भन्दा कति छिटो हात उठाएर जय अरे। कृष्णचन्द्र भगवानको भन्दा फेरि जय कसैले भन्दैन, जय गर्छ। कंस महाराजको भनेको यति छिटो हात उठाएर जय अरे। आज कंस महाराज भए, राजा भए, कंसले अब सबैलाई दुःख कष्ट दिइरहेका थिए। अब एउटा काम त राम्रो गर्नु पर्यो भनेर उनकी बहिनी देवकीको विवाह आज वासुदेवसित गरिदिए। वासुदेवसित गरेर जब पुर्याउन जान लागेका थिए, त्यसै बेलामा आकाशवाणी भयो। बीच बाटोमा गएर भन्न लाग्यो आकाशवाणीबाट, हे कंस, त जुन बहिनीलाई पुर्याउन जाँदैछस् त्यही बहिनी तेरो काल, त्यही बहिनीको गर्भबाट 8औं गर्भ तेरो काल बनेर जन्मिएछ भनिसकेपछि आज कंसले दुईटैलाई ल्याएर वासुदेव र देवकीलाई जेलमा राखिदियो। अनि देवकी रुन थालिन्। त्यसै बेलामा नरौ नरौ देवकी रुनु पर्दैन, देवकीले वादा गरे, हे कंस, हाम्रो जति पनि सन्तान हुन्छन् सबै हामी तिमीलाई ल्याएर बुझाउने छौं, तर हामीलाई नमारा भनेपछि जेलमा लगेर राखिदिए।
आज कारागारभित्र लगेर थुनिदिए। अब केही महिनापछि पहिलो सन्तान भयो। पहिलो सन्तान हुने बित्तिकै कंसलाई ल्याएर बुझाए। कंसले भन्यो मलाई त 8औं गर्भदेखि डर हो, यो त पहिलो सन्तान हो, मलाई केही डर छैन, लैजाऊ भनेर जब फिर्ता गर्यो त्यतिखेर भगवान विष्णुले नारदलाई भन्नुभयो, हेर त नारद, यस्तो गर्यो भने कंसको त पापको घडा भरिँदैन, कंस मर्दैन, त्यही भएर त्यसलाई उचाल, यी बच्चा सबैलाई मार्नै पर्छ कंसले, तब बल्ल यसको पापको घडा फुल हुन्छ, तब बल्ल यसलाई मैले मार्न सक्छु भनिसकेपछि आज नारद आएर भने, हे कंस, के गर्दैछौ तिमीले? त्यो बच्चालाई किन छोडेको? किन? मलाई त 8औं सन्तानदेखि पो डर हो, त त्यो त पहिलो हो। होइन होइन, भगवानले उल्टा पनि गिन्छन् सुल्टा पनि गन्छन्, विचार गर। तिमी नारायणलाई छलिया भन्छौ नि, नारायणले उल्टा पनि गन्छ सुल्टा पनि गन्छ। कसरी? कसरी भन्दाखेरि यहाँबाट किन 1 2 3 4 5, अब यहाँबाट किन 1 2 3 4 5, 8 नम्बर पनि 1 हुन सक्छ, 1 नम्बर पनि 8 हुन सक्छ, विचार गर है भनिसकेपछि कंस झस्याङ्ग भयो। एउटा ठुलो पत्थर थियो, कंसले तुरुन्त त्यो बच्चालाई ल्याऊ भने देवकीले दिन थालिन्, रुन थालिन्। भर्खर जन्मिएको शिशु, त्यो बालक कत्रो हुँदो हो, त्यो बालकलाई खुट्टामा समातेर त्यो ठुलो ढुङ्गामा पछारेर मारिदियो। यसरी एउटा मार्यो, दुईटा मार्यो, तीनटा मार्यो, चारवटा मार्यो, पाँचवटा मार्यो, 6वटा बच्चा यसरी मारिसक्यो। 6वटासम्म बच्चा जन्मिँदा मारिसक्यो। 7औँमा भगवान नारायणले योग मायालाई पठाउनु भयो। योग मायालाई भन्नुभयो, जाऊ तिमी गएर देवकीको गर्भमा बस, देवकीको गर्भबाट तिमी चाहिँ नि त्यहाँबाट गएर यशोदा आमाको काखमा गएर कोखमा गएर बस, यशोदा रानीको कोखमा। त्यसै बेला यतातिर 7औं गर्भ पतन भयो भनिन्छ, त्यसपछि 8औं गर्भमा म आउनेछु भनिसकेपछि योग मायाले भनिन्, प्रभु मैले यो गरेर के हुनेछ मेरो भन्दाखेरि तिमी देवीको रूपमा पुजिनेछौ, 10 भुजाधारी भएर पुजिनेछौ, जाऊ भनेर पठाइसकेपछि आज योग माया 7औं गर्भमा योग माया आइन्। योग माया चाहिँ नि फेरि त्यहाँबाट देवकीको गर्भबाट यशोदाको गर्भमा गएर बसिन्। अब यतातिर गर्भ पतन भयो भनेर हल्ला चल्यो। 8औं गर्भ जब भयो भगवान श्री कृष्णको, अब 8औं गर्भमा बस्दा फेरि एकदम सबै द्वारपालहरूलाई चौकन्न राखेको छ। द्वारपालहरू बढायो। त्यो जेलमा एउटा द्वार होइन 9वटा द्वार छन्, 9वटा ढोका भएको द्वार, एउटा ढोका मात्रै पार गरेर निक्लिन सकिन्न। 9वटा द्वारमा द्वारपाल त्यतिकै खटाएका छन्। अनि देवकीको वासुदेवलाई पनि खुट्टामा बेडी जन्जिर लगाइदियो ताकि भागेर कहीँ यो बच्चालाई लग्न नसकोस् भनेर। त्यस प्रकारले एकदम कडा भन्दा कडा सुरक्षित गर्यो। आज जब भगवान श्री कृष्ण जन्मिनु भयो, आज रात्रि 12 बजेको समयमा भगवान श्री कृष्ण जन्मिनु भयो। जन्मिसकेपछि श्री कृष्णले पनि योग मायाको साथले, योग मायाको सहयोगले गर्दाखेरि सबै द्वारपालहरूलाई सुताइदिनु भयो। अष्टमी तिथि परेको थियो, रोहिणी नक्षत्र परेको थियो, भदौ मास, मन्द मन्द बादलहरू गड्किन थाले। भगवान श्री कृष्ण आउनु त भयो तर ठुलो भएर आउनुभएको थियो। देवकीले पनि बाबु यत्रो भएर कहाँ हुन्छ, सानो हौ। अनि सानो हुनुभयो, द्वारपालहरू सब सुतेका छन्। त्यतिखेर श्री कृष्णले भने, हे बाबा मलाई छिटो गोकुल लैजानुस्, यहाँबाट मलाई गोकुल लगेर गोकुलबाट कन्या भएकी छ त्यो कन्यालाई लिएर आउनुस्, मलाई यशोदा मैयाको काखमा लगाएर छोडिदिनुहोस् भनेपछि आज बाबु मैले तिमीलाई कसरी पुर्याउन सक्छु, मेरो खुट्टामा त बेडी छ भनेका थिए, त्यो बेडी पनि खुल्यो। त्यसै बेला टोकरीमा हालेर लिएर गए। आज मन्द मन्द वृष्टि हुन थाल्यो, मेघ गर्जिन थालेको छ, पानी पर्दैछ। त्यतिखेर शेषनाग स्वयं गाउँ भैया शेषनाग बनेर आएर माथिबाट एकदम पानीले नभिजोस् कृष्ण भनेर माथिबाट छात्री बनेर हिँडिरहेका थिए। वासुदेवले लिएर गइरहेका थिए। बिचमा यमुना नदी थियो। यमुना नदी पहिला त थोरै थियो, भित्र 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 जाँदा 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 डुब्न थाले। तब श्री कृष्णले भन्छन्, हे यमुना के गरेकी यो? प्रभु तपाईको दर्शनको लागि म ललाहित छु, तपाईको चरण छुन पाए भने म निर्मल हुन्छु भने प्रभुले चरण दिनुभयो। त्यो चरण स्मरण हुनेपछि पनि यमुना तल गइन्। त्यसपछि उहाँले नन्द आज लिएर जानुभयो। नन्द बाबाको घरमा गएर वासुदेवले कृष्णलाई त्यहाँ राख्नुभयो। कृष्णलाई त्यहाँ राखेर योग मायालाई उठाएर लिएर आउनुभयो। योग मायालाई जेलमा जब कारागारभित्र ल्याइसकेपछि पुरै द्वारहरू बन्द भए, बेडी लाग्यो, बच्चाको रुनेको आवाज आयो, द्वारपालहरू उठे।
द्वारपालहरू दौडिँदै गए कंस महाराजलाई खबर दिए। कंस महाराज भइहाल्यो 8औं गर्भ भनेर आज कंस महाराजलाई भनिदिए। कंस महाराजले भने जाऊ त्यो बच्चालाई लिएर आऊ। कंस महाराजले एकदम कड़ा सुरक्षाको साथमा त्यो बालक नारायण एकदम छलिया छ, त्यसले छल गर्न सक्छ, सबैले होशियार भएर त्यो बालकलाई लिएर आऊ। लिएर आए। जब लिएर आएर कंसले त्यो ठुलो ढुङ्गामा फेरि पछारेर मार्नको लागि खुट्टा समातेर जब पछार्न यसरी घुमाएको थियो, त्यसै बेलामा हातबाट छुटेर हातबाट फुत्केर आकाश मार्गमा गएर 10 बुढा झारिनी दुर्गा माता भएर भनिन्, हे कंस, तँलाई मार्नेवाला त गोकुल पुगिसकेको छ, तेरो मृत्यु निश्चित छ, तैले कति बालकलाई मारिस, रोक, तँलाई मार्नेवाला गोकुल पुगिसकेको छ भनेर योगमायालाई पनि 10 बुढा झारिनी त्यहाँबाट पुजिन थालिन्। यसरी आज कंस डराएको छ। यता नन्द बाबाको गोकुलमा आज नन्द बाबाको घरमा बिहानै नन्द बाबाले भनेका थिए, जसले मलाई खबर दिन्छ म त्यसलाई 9 लाख हार दिन्छु भनेका थिए। नन्द बाबाको बहिनीले आज बिहानै देखिन् नन्द रानी सुतेकै छिन्। नन्द सुतेकै छन्, तहाँ बडा सुन्दर बालक खेलिरहेको छ। अब कपडाले ढाकेको थियो, छोरा हो कि छोरी हो, छोरा हो कि छोरी हो भनेर बडा डराएर हेरेकी छन्, किनभने छोरा भयो भने त 9 लाख हार मिल्ने हो। तब तुरुन्त हेरेर गएर दाइलाई खबर दिन्, दाइ भइगयो, तिम्रो घरमा लाला भइगयो। तुरुन्तै 9 लाख हार दिए। त्यहाँबाट नन्द बाबाले पनि अब नन्द उत्सव मनाउनका लागि घर जानका लागि कहाँ थिए उनी? गोठमा। गोठ भन्ने थाहा छ नि? गोठमा 9 लाख गाई थिए। 9 लाख गाई, एउटा दुईटा गाई पनि होइन, 9 लाख गाई पालेर बसेका थिए। नन्द बाबाले अब दूध, दही, घिउ, नौनी, मक्खन लिएर अब मेरो घरमा छोरा भएको छ, जानुपर्छ भनेर बडा अब एकदम चिटिक्क परेर नन्द बाबा आए। यतातिर नन्द बाबा नन्द रानी अब बाबा नन्द रानीले आज नन्द उत्सव मनाउन लागि कन्हैया त सानो भनेको ठुलै रहेछन्, बडा चटपट गरेर रोइरहेका छन्। कृष्णचन्द्र भगवानको ओम बोलो बांके बिहारी लाल जी। कृष्ण जन्मोत्सव की भगवान की जय, राधा मुकुंद भगवान की। बडा सुन्दर बालक आज नन्द बाबा नन्द नारीले पनि यो बालकलाई लिएर आज नन्द उत्सव मनाउन लागेका छन्। तब सबैले भन्नुहोला है, नन्द बाबा बधाई हो भन्छु, बाबाहरूले मात्रै भन्नु, आमाले नभन्नु होला। नन्द बाबा बधाई हो भन्दा नन्द बाबा बधाई हो भन्नु होला। प्रभु जय होस्, प्रभु जय होस्। म भन्छु नन्द रानी बधाई हो, तब आमाहरूले भन्नु होला नन्द रानी बधाई हो, बाबाहरूले नभन्नु होला। नन्द बाबा बधाई हो है त बाबाहरू आवाजै छ ल है। अब माताहरूको पालो, नन्द रानी बधाई हो। ल हेर्नुहोस् है बाबाहरू, बेजेतै भयो यो। ल जोडसित है दम लगाउनुहोस्, नन्द बाबा बधाई हो। ल हेर्नुहोस् आमा, विचार गर्नुहोस् है कि हजुरहरूको जनसङ्ख्या बढी छ। नन्द रानी बधाई हो। दुईटैको बराबर जस्तै छ, सँगै भन्नु होला है, नन्द बाबा नन्द रानी बधाई हो, नन्द बाबा नन्द रानी बधाई हो, नन्द बाबा नन्द रानी बधाई हो। अब नन्द बाबा नन्द रानी बधाई हो। आज गोकुलमा बडा उत्सव छाएको छ। नन्द बाबा को थिए त? गाउँका मुखिया, यानी कि नन्द बाबा गाउँका मुखिया थिए, बडगर थिए। त्यसैले आज बडा खुसियाली छाएका छन्। हाम्रो कर्ताजी कहाँ हुनुहुन्छ? ल सबैले टीका लगाउनु पर्छ, हो कि होइन?
नन्द बाबा अरे कृष्णलाई टीका लगाउनु पर्छ सानो बालकलाई, हो कि नै? ल सबैले हात यस्तो गर्नुहोस् त। अब सबै यति भिड आएर टीका लगाउने सम्भव छैन, सबैले हात यस्तो गर्नु होला है। म टीका लगाइदिन्छु सबैले। ल ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमोक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ल मूल आयोजक समितिका पदाधिकारीज्यूहरू सबै आउनु होला। अब नन्द उत्सव मनाउने छौँ। अब सचिवालयमा काम पनि छैन होइन, त्यही भएर सबै आउनु होला। गोपिनीहरू अब टीका लगाइसकेपछि दक्षिणा दिनुपर्छ, हो कि होइन? हो, गोपिनीहरू आउँदैछन् हजुरका बिचमा। अलि गोपिनीहरूलाई छिटो छिटो पठाइदिनु होला र छिटो गरेर हामी फेरि यो लुटाउने छौँ। सबै बस्नु होला। गोपिनीहरू हजुरका बिचमा आउनेछन्। गोविन्द गोकुल आयो गोविन्द गोकुल आयो सबै यतातिर जाऊ न, अरूतिर जाऊ, एउटातिर जाऊ। गोकुल आयो गोकुल आयो गोविन्द गोकुल आयो गोविन्द गोकुल आयो गोविन्द गोकुल आयो रे गोविन्द गोकुल आयो।
सबै आफ्नो स्थानमा बस्नु होला। व्यासजीले त्यही यो अमृत वर्षा यो भगवानको यो महोत्सवको वर्षा हजुरहरूलाई त्यही आफ्नो स्थानमा गराउनु हुनेछ भन्दै आउनुहोस्। अब हामी एउटा फेरि भगवानको जन्मोत्सवको सम्मानमा हामी भगवानको भजन गाउँदै अगाडि बढौँ। सबैले नृत्य गर्नु होला भन्नु छ जनबे, नाच्नु पनि होला, गाउनु पनि होला, ताली बजाउनु होला भन्नु आउनुहोस्।